नेक्स्ट अटोमेसन गर्नको लागि तपाईले डाटा इनपुट एउटा दिएर बीचमा प्रोसेसिङ अब 5-7 वटा स्टेपहरु गर्नु छ भने तपाईले एउटा मोडल बनाइदिन सक्नुहुन्छ र आउटपुट दिन्छ उसले हामीलाई। यसरी चाहिँ कामलाई अटोमेसन धेरैवटा टास्कलाई सिरियल्ली गर्नुपर्ने छ भने त्यतिबेला हामी GIS को मोडल बिल्डर युज गर्छौं है। पहिला युज गर्नु भएको छ कहिले? छैन छैन। अस्ति टंक सरले हल्का चिरी सरले डेमो देखाउनु भएको सर। डाटा पनि टंक सरकै हो त्यसो भए त्यसले सक्नुहुन्छ होला है। एकचोटी मैले चाहिँ गरे हेरे अब घरमा बसेर सरको डेमो हेरेर गर्नु ओके म्यानुअल त्यही छ सरले जुन गराउनु भएको त्यही म्यानुअल हो। त्यसो भए सरसर्ती हेरौँ त। म स्क्रिन शेयर गर्छु। भनेपछि तपाईहरु धेरै डिटेलमा जानुपर्छ जस्तो छैन। हैन सर सुरुदेखि नै गर्नु हामीलाई त थाहा छैन नि। हैन गर्ने त सुरुदेखि नै हो। ल मोडल बिल्डरको लागि यहाँ टास्क बारमा यो छ हेर्नुस् त सिम्बल हो सर नाम पनि आएन त। स्ट्यान्डर्ड टुल बारमा छ है। यसरी हुबर गर्नुभयो भने मोडल बिल्डर भनेर आउँछ। बोलिन सुन्न पाइदैन तपाईको फोन गर्नु पर्ने हो कति महिना भइसक्यो नेचरल आइसक्यो अनि लक्ष्मी मिस ल रेकर्डिङ भइराछ है फेरि रेकर्डिङ त छ मान्छेहरु फेरि रेकर्डिङ सुन्दै हाँस्दै बस्छन् फेरि। ल ठीक छ हेर्नुस् त मोडल बिल्डर भनेर तपाईले यहाँ एड गर्न सक्नुहुन्छ। पहिला डाटा चाहिँ एड गर्नुस् ल। पहिला के गर्नुस् भने मैले त्यो जुन डाटा दिए त्यसलाई एक्सट्र्याक्ट गर्नुस्। तपाईसँग जिप विन जिप छँदैछ होला। ओके मैले डाटा पनि एड गरे है। त्यसपछि मोडललाई उ गरौँ न। त्यसपछि मोडल बिल्डर भित्र मोडल डाटा यहाँ चाहिँ अहिले पार्सल बिल्डिङ रोड लाइन यति तीनटा एड गर्नुस्। सरले दिनु भएको डाटा पनि यही थियो होला सायद सरकै डाटा हो यो। हजुर यही हो सर। ए ओके ल त्यसभए म कि सबैजनाले गरिसक्नु भएको कि सरले स्याम्पल मात्रै देखाउनु भएको? छैन सर स्याम्पल चाहिँ देखाउनु भयो हामीले रन गरेर चाहिँ गर्नु भएको छैन सर। छैन सर। ए ओके ल हाम्रो यो मोडलको काम चाहिँ के छ त भन्दाखेरि क्यारेस्ट्रल बार रोड एक्सपान्सन गर्छौं नि। सेन्टर लाइनबाट दुईतिर एक्सटेन्ड गर्यो र थप पार्सरहरूले कति मुआवजा पाउँछ भनेर क्यालकुलेसन गर्नलाई चाहिँ एउटा मोडल बनाएको छ। यो सिम्पल मोडल छ। अब तपाईहरुले यसमा थप्न पनि सक्नुहुन्छ धेरै कुराहरू। तर टास्कलाई चाहिँ मोडलको GIS मोडलको काम चाहिँ के हो त भन्दा टास्कलाई अटोमेट गर्ने हो। अब तपाईले यसलाई स्क्रिप्टबाट गर्न सक्नुहुन्छ कोडिङबाट पाइथनको। यो चाहिँ डाइरेक्ट इन्टरफेसबाट गर्न सकिन्छ धेरै सजिलो छ है। ल हेर्नुस् यहाँ यो मोडलको इन्टरफेस भयो। तपाईले यसलाई टुलबक्स जसरी सेभ गर्न सक्नुहुन्छ। पहिला मैले मोडल एउटा स्याम्पल बनाएँ। अब मोडलमा के गर्छ त भन्दाखेरि हामीलाई एउटा इनपुट डाटा चाहिन्छ एउटा। दोस्रो भनेको कुन टुल रन गर्ने हो। GIS मै भकै टुललाई नै रन गर्ने हो। हामीले आफैले टुल बनाउने होइन यसमा है। अब यहाँ भकै मेरोमा रेकर्डिङै भएन गर्दिन न। ओके अब यहाँ हेर्नुस् त यो मोडलमा मैले डेटा एड गर्नलाई यसरी डाइरेक्ट ड्र्याग गरेर पनि ल्याउन सक्छु। यसरी यहीँबाट ड्र्याग गरेर ल्याउन सक्छु अथवा यहाँबाट डाटा एड गर्न पनि सक्छु रोड लाइन भनेर। ठीक छ। अब म यसलाई के गर्छु भन्दा कोल्याप्स डुअल लाइन टु सेन्टर लाइन गर्छु भनेको यहाँ फिगरमा हेर्नुस् त। अब यो दुईटा लाइनबाट त मलाई के लाइन चाहियो? अब सेन्टर लाइन निकाल्नु पर्यो किनकि रोड एक्सपान्ड गर्नु पर्यो भने त सेन्टर लाइनको आधारमा गर्छौं नि हामीले। जहिले पनि सेन्टर लाइन खोजेर दुवैतिर बराबर गर्न खोज्छौं। त्यो हिसाबले चाहिँ हुन त सबै केसमा त नमिल्ला तर कुनै केसमा चाहिँ सेन्टर लाइनबाट चाहिँ एक्सटेन्ड गर्ने जेनरली भयो। अहिलेको प्रचलित रोडहरु चाहिँ सेन्टर लाइनबाटै दुईतर्फ नै बराबर जाने हो नि त हैन। एकतर्फ मात्र जान मिल्दैन। त्यो भएर चाहिँ अब म यसलाई यो दुईवटा लाइनलाई चाहिँ के गर्छु त भन्दाखेरि डुअल लाइनलाई चाहिँ सेन्टर लाइनमा डिजल्भ गर्छु। अब यसको लागि टुल कहाँबाट ल्याउने मैले भनेपछि यहाँ आर्क टुल बक्स छ। आर्क टुल बक्समा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ सर्च छ। तपाईहरुकोमा चाहिँ टुल बक्समा जाने बित्तिकै यहाँ तल सर्च गर्ने अप्सन आउँछ। त्यहाँनेरि सर्च गर्न सक्नुहुन्छ है। म चाहिँ यहाँबाट सर्च गर्छु। मेरो 10 भएर तपाईहरुसँग कसैसँग 10 पनि होला। कोल्याप्स सेन्टर लाइन कोल्याप्स सेन्टर लाइन यो जेनरलाइजेसनको टुल हो। यसलाई लोकेट गर्नुभयो भने तपाईहरुलाई त्यहाँ पुर्याइदिन्छ। कहाँ छ त भन्दा यहाँ छ हेर्नुस् त। जेन
कार्टोग्राफी टुल बक्स भित्र जेनलाइजेसन भित्र रहेछ तपाईहरुको फरक ठाउँमा होला सायद यो डाटा म्यानेजमेन्टमा छ क्या यसरी ल्याएर राख्न सक्नुहुन्छ है नत्र भने यहाँबाट डाटा म्यानेजमेन्ट टुलमा कार्टोग्राफी टुल बक्स छ जेनलाइजेसन डाटा म्यानेजमेन्टमा जेनलाइजेसन टुल भित्र डिजल्भ इलिमिनेट यो रहेछ कार्टोग्राफी टुल बक्स भनेको यहाँ छुट्टै रहेछ हेर्नुस् त तपाईहरुकोमा के छ त्यहाँ 9.3 डाइरेक्ट सर्चबाटै आइहाल्छ सर जस्ट लोकेट गर्न नि मिल्छ 9.3 मा पनि लोकेट गर्न मिल्छ मिल्छ ओके कोल्याप्स डुअल लाइन टु सेन्टर लाइन है मतलब दुईवटा लाइनलाई चाहिँ डिजल्भ गरेर सेन्टर लाइन बनाउने अब यहाँ हेर्नुस् त यो कनेक्सन छ त यो टुलले यो रन गर्ने भनेर चिनाएको छैन नि भनेपछि मैले के गर्नु पर्यो भन्दा यसलाई यहाँ कनेक्टर छ यहाँ हेर्नुस् त यो कनेक्ट भन्ने छ इनपुटलाई केसँग कनेक्ट गर्नु पर्यो त भन्दा टुलसँग कनेक्ट गर्नु पर्यो हो इनपुट फिचर यसलाई चाहिँ इनपुट फिचर दियौं यसको इनपुट फिचर दियौं भने स्वतः आउटपुट आउने भयो के गर्नु पर्यो मैले अहिले डिलिट गर्दै यसलाई सिलेक्ट गरेर यो कनेक्सनलाई डिलिट गर्न पनि मिल्छ जोड्न पनि मिल्छ मैले यसरी जोडेपछि इनपुट फिचर भनेको यसको लागि त इनपुट फिचर हो यो भनेपछि इनपुट फिचर गर्दै भने अब यो टुललाई रन गर्न मिल्छ रन गर्दा के गर्ने भयो ल यसको अहिले चाहिँ कहाँ छ त यसको लोकेसन पनि चेन्ज गरिदिन मिल्छ कि आउटपुट फाइल कहाँ राख्ने भनेर म अहिले चाहिँ के गर्छु त भन्दा यहाँनेर एउटा मेरो आफ्नै फोल्डरमा आउटपुटको लोकेसन दिनलाई नत्र भने डिफल्ट लोकेसनमा गएर सेभ गरिदिन्छ यसले डी को डी मा भित्र आउटपुट सेभ गर्न चाहिँ तपाईहरुले एउटा अब एउटा जियो डाटाबेस बनाउनु होला फाइल जियो डाटाबेस हो आउटपुट लेखौं अहिले यसमा आउटपुट गरेर आउटपुट भित्र मैले यसलाई चाहिँ कोल्याप्स डुअल लाइन सेन्टर लाइन राख्नु हेर्नुस् त रोडको सेन्टर लाइन आयो एउटा स्टेप हो अब यसलाई मैले रन गरौँ है त एकचोटि यहाँ आयो त आएन यसलाई राइट क्लिक गरेर चाहिँ एड टु डिस्प्ले गर्यौं भने रन गर्दाखेरि हेर्नुस् त अब मेरो डिस्प्लेमा चाहिँ एरर आयो जस्तो हेर्नुस् है सर रन गरेर अनि डिस्प्ले गर्नुपर्छ सर नत्र एड गरौँ न त डाटा मोडल भिडियो भित्र आउटपुटमा छैन नि त जोडिएको हुनुपर्छ र पर्दैन होला के पर्छ यसलाई एडिट गरौँ त एकचोटि पर्दैन सर जोडिएको हुनु पर्दैन के समस्या आयो भन्दा रोड लाइन लियौं यसलाई सर्च गरौँ कोल्याप्स डुअल लाइन टु सेन्टर लाइन जेनरलाइजेसनकै हो यो यसलाई कनेक्ट गराइयो इनपुट फिचर गरौँ लाइन म्याक्सिमम विड्थ यहाँनिर दिनुपर्छ 30 छ दिउँ है त म्याक्सिमम चौडाइ कति छ त कति मिटर लिने भन्दाखेरि अब हो अघि सर त्यो प्यारामिटर एड भएपछि त्यो अर्कै कलरमा देखाउँथे सर अघि देखाएको थिएन हो अब चाहिँ भयो हो अब भयो त्यही अघि मैले प्यारामिटर उ नगर्न छुटाएर हो अब यसलाई मैले डिस्प्लेमा राख्ने कि नराख्ने भन्नलाई चाहिँ यहाँनेर के गर्नु पर्यो भन्दा एड टु डिस्प्ले गरिदिन सक्नुहुन्छ है यो गर्यो भने तपाईको यो टुल रन भइसकेपछि यसको आउटपुट चाहिँ कहाँ राखिदिन्छ भन्दा यहाँ राखिदिन्छ अब एकचोटि रन गरौँ है त यो चाहिँ एउटा मात्रै स्टेप भयो हेर्नुस् त यसले दुईटा लाइनलाई सेन्टर लाइनमा ल्याइदियो है भनेको यो कलर चेन्ज हुनु पर्छ अघि चेन्ज भएको थिएन मैले धेरै भइसक्यो यो टुल युज नगरेको त्यो भएर ल अब यो त एउटा स्टेप भयो
अब सेन्टर लाइन निक्ल्यो भने सेन्टर लाइनलाई अब के गरौँ बफर गरौँ है कतिको बफर छ त भन्दाखेरि 20 मिटरको बफर गरौँ 30 मिटरको बफर गरौँ भनेपछि अब मैले के गर्नु पर्यो फेरि यहाँ गएर सर्च गर्नु पर्यो सर्च चाहिँ तपाईहरु क्याटलगमा गएर गर्नु होला 9.3 हुने नत्र भने 10 हुने सर्चबाटै गर्न सक्नुहुन्छ है सिधै अब यसलाई बफर गरौँ बफरमा चाहिँ क्याटलगमा गएर हेरौँ कहाँ छ प्रोक्सिमिटीमा छ बफर यसलाई ड्र्याग गरेर यहाँ ल्याउन सक्नुहुन्छ है अब अघिको आउटपुट चाहिँ अब के हुन्छ तपाईको इनपुट हुन्छ इनपुट भनेपछि यसरी कनेक्सन गर्नु पर्यो कनेक्टर लिएर अलिकति सानो बनाउँ है के गर्नु पर्यो डाटालाई ड्र्याग गर्ने टुल लिनलाई टुललाई ड्र्याग गर्ने है अनि त्यसपछि यसमा डबल क्लिक गरेर चाहिँ यसको प्यारामिटरहरु दिनुपर्छ भने दिन मिल्छ त्यसरी दिन सकिन्छ अब यहाँनेरि हेर्नुस् त रोड यसलाई पनि कनेक्सन गर्दियौ यस अघिको आउटपुटलाई चाहिँ अब यहाँ गर्दियौ यसलाई इनपुट फिचर बनाइदियौ र यसमा डबल क्लिक गरेर के गरौँ त भन्दाखेरि बफरको टुलमा के इनपुट दिने त कति मिटरको बफर दिने 30 मिटरको बफर दियौ हो फुल अरु केही पनि चलाउनु परेन लोकेसन एप्लाई गरेर गर्दियौ अरु के गर्नुपर्छ त बफरलाई पर्दैन नि अब राउन्ड टाइपको लिने हो कि यति गरेपछि पुग्छ है आउटपुट फिचर कहाँ दिन्छ त भन्दाखेरि आफ्नै लोकेसनमा दियौ यसमा चाहिँ बफर रोड बफर ल यसलाई पनि डिस्प्लेमा एड गर्ने हो भने एड टु डिस्प्ले है यसलाई मैले मोडेल रन गरे हेर्नुस् त रोडको बफर पनि भयो डिजल्भ नगरेको भएर हो डिजल्भ पनि गर्दियौ है डिजल्भ नगर्नाले अप्ठ्यारो हुने रहेछ यो टुक्रा टक्रा भएपछि यसलाई उ गर्छ डिजल्भ अल गर्दियौ अब मैले रन गरे भने यो पहिलाको यसलाई बन्द गर्ने अहिलेको हेर्नुस् त यो पनि भयो भएछ बफर पनि भयो है अब हामीलाई रोडको लाइन चाहिएन रोडको सेन्टर लाइन पनि चाहिएन क्लिप गर्नु पर्यो पार्सलसँग सर ओके ल अब तपाईले यहाँनेर एउटा इनपुट पनि दिन सक्नुहुन्छ के यहाँ हेर्नुस् त बफरमा चाहिँ मोडेल रन गर्दाखेरि यो लिनियर युनिट छ नि यहाँनेरि चाहिँ इनपुट लिन मिल्छ के इन्सर्ट गरौँ क्रिएट भेरिएबल गरौँ field clear file linear unit हेर्नुस् है त कहाँ गएर बस्यो अब बफरमा त डिस्टेन्स पनि लिनुपर्ने हुन सक्छ नि भनेपछि यसलाई यसरी क्लिक गरेर डिस्टेन्स भ्यालु अर फिल्ड यहाँनेरि क्लिक गरौँ लिनियर युनिट यहाँबाट आउने भयो यहाँबाट लिन्थ्यो के यो चाहिँ किन गरे म पछि भन्छु तपाईहरुलाई त्यो सर हामीले आफैले भोलि गएर त्यसमा काम गर्नलाई इनपुट दिन मिल्छ के हजुर डाइरेक्ट क्लिक गर्दा चाहिँ के हाल्ने भनेर यस्तो टुल आउँछ अहिले बनाएकै टुल जसरी हामी चलाइरहेका छौं त्यसरी नै यसलाई चलाउनु लिएन त भन्दाखेरि यो सेभ गर्नु भएको छैन होला सर यो मोडल बिल्डर सेभ गरे हैन सेभ त म गर्छु अब सेभ गरेर लिन्छ इनपुट फिचर यो लिनियर युनिट सर प्यारामिटरमा लिन्छ कि सर खै अस्ति सरले हल्का देखाउनु भएको थियो हो हैन यहाँबाट लिनु पर्ने लिइसकेको छ यहाँबाट लिनियर युनिट यहाँ दिनु पर्यो नि त मैले हेर्नुस् है त मैले फेरि गरेर देखाएँ है अहिले यहाँ मैले लिनियर युनिट 10 अहिले 30 दिने बित्तिकै मिल्छ अहिले ओके हेर्नुस् त आयो है अब म यसलाई मोडेललाई सेभ गर्छु पहिला यसलाई पनि मोडेलको प्यारामिटर बनाइदिउँ यो मोडेल प्यारामिटर बनाउनु र नबनाउनुको के फाइदा हुन्छ अहिले पछि भन्नुला म तपाईहरुलाई यसलाई परेन
यो आउटपुटलाई डबल क्लिक गरौँ र यसको आउटपुट हाम्रो डी ड्राइभमै सेभ छ है। अब यो मोडेललाई म सेभ गर्छु। मोडेल सेभ गर्नु पर्यो, मोडेल सेभ कहाँ गएर सेभ गर्ने भन्दाखेरि यसलाई टुल बक्समा लगेर सेभ गर्नुपर्छ जहिले पनि। मैले एउटा टुल बक्स बनाएँ मेरो फोल्डरमा, फर्स्ट टुल बक्स भनेर राखौँ, क्याटास्ट्रल टुल बक्स भनेर राखौँ न, क्याटास्ट्रल टुल बक्स भ्यालुएसन कम्पेन्सेसन। सर टुल बक्स भित्रै हो। तपाईले अब आफ्नो फोल्डरमा पनि क्याटास्ट्रल टुल बक्स बनाउन सक्नुहुन्छ। टुल बक्स औजारहरूको बक्स भनेर